लहरे बरा घुमाउने चौतारे, लहरे बरा घुमाउने चौतारे, बह पोख्ने ठाउँ छैन, मन बुझाउने नाउँ छैन, बह पोख्ने ठाउँ छैन, मन बुझाउने नाउँ छैन, बैरागीको मनलाई भरिलै, बैरागीको मन भरिलै, हो आकाशको कालो बादल मन भरि छायो, आकाशको कालो बादल मन भरि छायो, हाँस्ने खेल्ने उमेरलाई केले हो रुहायो, हाँस्ने खेल्ने उमेरलाई केले हो रुहायो, माइतीको आस बने पास जिउको नास भरिलै, माइतीको आस बने पास जिउको नास भरिलै, लहरे बर घुमाउने चौतारे, बह पोख्ने ठाउँ छैन, मन बुझाउने नाउँ छैन, बैरागीको मनलाई भरिलै, बैरागीको मन भरिलै। नमस्कार दर्शकबिन, तपाईँ सम्पूर्णलाई स्वागत छ। तपाईँ बागलुङ कालिका हेर्ने टिभी र सबैको कुरा .com हेर्दै हुनुहुन्छ। क्यामेरामा ठाकुर रसाइली र म हुँ अर्जुन थापा। दर्शकबिन, तपाईँलाई थाहा छ हामीले विभिन्न नवकलाकार र पुराना कलाकारहरूसँग अन्तरङ्ग कुराकानी र उहाँहरूका प्रतिभा र विभिन्न सूचना समाचार सम्प्रेषण गर्ने गर्छौँ र विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले यस्तै नव सर्जक नवगायिका पनि हुनुहुन्छ, उहाँ नेपाली गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, मनिषा विश्वकर्मा हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ बहिनी। हजुर, नमस्ते। अहिले तपाईँले सङ्गीत सिकेको कति भयो अथवा सिक्दै हुनुहुन्छ, के छ? मैले सिक्दैछु, एक महिना जति पुरानै भएन, एक महिना जति सिकेको, अब अलि पछि सिक्छु होला, अहिलेलाई चाहिँ यति नै हो। सिक्दै भने पछाडि है तपाईँ यहाँ यो फार्ममा पनि काम गर्नुहुन्छ, जेटिए भन्नुभएको होइन, त्यो कोर्स पछाडि यता आउनु भएको छ, काम गर्नुभएको छ यो फार्ममा। यहाँ काम गर्दै गर्दा बिहान बेलुका दिउँसो होइन कति धेरै गाउनुहुन्छ, कुन बेला चाहिँ बढी जसो गीत गाउनु मन लाग्छ तपाईँलाई? मैले त्यही अब धेरै जसो त टाइम खासै हुँदैन होइन, काम गर्नुपर्छ, त्यही बेलुका टाइम मिल्दाखेरि चाहिँ मैले काम गर्दा नि मैले गीत गाइरहेको छु, गीत गाउँदै काम गर्दै गरिरहेको छु, त्यही नै हो। नजाउन मायाले एकलाई
तपाईको फ्यामिलीमा परिवारमा कसलाई थाहा छ तपाईले गीत गाउनुहुन्छ भन्ने? मम्मी बुवाहरु सबैले थाहा छ? हजुर, सबै दाइहरुलाई सबैले थाहा छ मैले गीत गाउँछु। सपोर्ट चाहिँ कतिको मिल्छ तपाईलाई साथ अगाडि बढ हामी चाहिँ साथ दिन्छौ भन्नको लागि? दाइहरुले भन्नुहुन्छ अब त सिक्दै गर हामीले गर्छम भन्नुहुन्छ, अनि मम्मीले नि हामीले यो गर्छम सहयोग गर्छम ढुक्क भएर सिक् त भन्नुभयो। अब त्यस्तै हो। सानोमा तपाईले कति एउटा बालककाल जस्तो उमेर तपाईले थाहा पाउँजेल हुन्छ नि, कति भयो तपाईले गीत गाउन थालेको, कुन वर्षबाट कति उमेरदेखि गीत गाउन लागेको तपाईलाई चाहिँ थाहा हुन्छ? मैले त 6-7 क्लासमा पढ्दाखेरिबाट गीत गाउन लागेको। स्कुलमा भागहरू लिइराखिन्थ्यो, अनि स्कुलमा भाग लिँदा अब फर्स्ट सेकेन्ड चाहिँ यस भइराखिन्थ्यो। फर्स्ट सेकेन्ड चाहिँ भइराख्ने तपाईँ है, प्रथम द्वितीय त्यहाँ भइराख्ने। हजुर, यस तपाईँको शिक्षक शिक्षिकाहरूले पनि हौसला दिनुहुन्थ्यो है? हजुर। तिमी कसको हुने होला, मनि कसको हुने होला, तिमी कसको हुने होला, मनि कसको हुने होला, न छुट्ने त भन्छौँ हामी, न छुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला, तिमी कसको हुने होला, मनि कसको हुने होला। सङ्गीत सिक्ने क्रममा तपाईँलाई चाहिँ थप हौसला जस्तो अझै यी कुराहरू चाहिँ सिक्न बाँकी रहेछ भन्ने हुन्छ नि, मान्छेलाई जति सिक्यो त्यति नै सिक्नुपर्ने झन् देखिन्छ, तपाईँलाई चाहिँ के लाग्यो सङ्गीतको कोर्स अझै धेरै सिक्नु छ जस्तो लाग्यो? हजुर, म त जम्मा 1 महिना मात्र सिकेको है, तर सिक्न पर्ने कुराहरू त धेरै नै छ। तपाईँको गुरु चाहिँ को हुनुहुन्छ सिकाएको? मानवी गिरी, मानजी सुरा, उहाँ चाहिँ गोपाल योञ्जन कला केन्द्रको पुष्पाको होइन संस्थापक पनि हुनुहुन्छ, लामो समय यतादेखि नेपाली सङ्गीतमा पनि लाग्नु भएको छ। ठिक छ, राम्रो गर्नुहोला अझै पनि। र तपाईँलाई स्पेसली अब हामी चाहिँ यो सबैको कुरा .com र बागलुङ कालिका हेर्ने टिभी मार्फत यो प्रसारण गर्दैछौँ, यहाँको कार्यक्रम तपाईँ समक्ष भएको कार्यक्रम। तपाईँले यहाँभन्दा पहिले यस्ता यी संवाद यसरी खिच्ने रेकर्ड गर्ने त्यस्तो गर्नुभएको थियो कि थिएन? पहिलोपटक हो। पहिलोपटक कस्तो लाग्यो आज? पहिलोपटक खुसी, हजुर खुसी नै लाग्यो। अब हजुरहरू हुनुहुन्छ होइन, अब हजुरहरूले सपोर्ट गर्नुभयो भने अलि माथि नै पुग्न सकिन्छ कि जस्तो लाग्छ, त्यही नै हो। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ते मर्ने बेला भयो, हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ते मर्ने बेला भयो, रितो आत्मा बोकेर लाने मन, कति यो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौ,
आज बाटो लागे सानो रात्रि वसले अब घुम्ते मोने फेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि वसले अब घुम्ते मोने फेला भयो केलाग्दैन दैवको खेलमाथि जिन्दगीले पछार्यो ऋणमाथि रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि वसले अब घुम्ते मोने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि वसले अब घुम्ते मोने बेला भयो तपाईँ एल्बमहरू गर्ने सोच अहिले त अब नव प्रतिभाहरूले पनि अडियोहरू गर्ने भिडियो निकाल्ने होइन त्यस्तो सोच चाहिँ बनाइरहनु भएको छ तपाईँको चाहिँ छ कि छैन म अहिले अब कसैको अब यत्तिकै गएर त अब गर्न सकिन्न होइन कसैको अब हजुरहरू जस्तै कसैको सपोर्ट पाइयो भने चाहिँ होइन गीत निकाल्ने परिवारमा तपाईँ एउटा चाहिँ परिवारको सदस्य पनि हुनुहुन्छ त्यो परिवारमा तपाईँ बाहेक अरू काम गर्ने अथवा त्यहाँ आर्थिक उपार्जन गर्ने आर्थिक हिसाबले केही जागिर भएको के छ कस्तो छ को को हुनुहुन्छ मेरो परिवारमा दाईहरू विदेशबाट आउनुभएको अहिले अब सबै घरमै हुनुहुन्छ होइन त्यस्तो केही नै छैन जस्तो बाहिर बसेर महिलाहरूलाई अझै पनि हाम्रो नेपाली समाजमा बाहिर बसेर होइन गीत गाउने नाच्ने कलाकारितामा लाग्ने अथवा बाहिर नै बसेर काम गर्ने भन्ने चाहिँ त्यति राम्रो वातावरण चाहिँ छैन मान्छेहरूले चाहिँ अलिकति होइन छोरी बिग्रिन्छ कि होइन सोचमा कि त्यस्तो छ तपाईँलाई चाहिँ के लाग्छ बाहिर बसेर पनि काम गर्न सकिन्छ भन्ने चाहिँ सपोर्टहरू तपाईँमा चाहिँ के मलाई त आफ्नो सोच राम्रो भएपछि मान्छे कहीँ गएर बिग्रन्न जस्तो लाउँछ होइन तर आफू राम्रो भएपछि त्यस्तो नराम्रो होला जस्तो लाग्दैन मलाई उमेर चाहिँ कति भयो तपाईँ म 20 वर्षकोमा 20 वर्षको अन्त्यमा हेर्ने दर्शकलाई चाहिँ तपाईँले के भन्नुहुन्छ सबै हेर्ने दर्शकहरूले होइन हेरिदिनु होला अनि मेरो घरको आर्थिक अवस्था खासै त्यति राम्रो होइन अनि म आफैले लगानी गर्ने भएको हुनाले यस्तै हजुरहरू जस्तैले होइन सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ हजुर मेरो चाहना त्यही नै छ हस् धन्यवाद छ हजुर हस् नमस्ते ओहोर साल खुसी फटदा जतन गरी मन ले चले तेही साल माया फाट्यो त्यसलाई पनि मनले चले यसपालि त मनै फाट्यो केले सिउने केले चल्ने हो पोहोर साल खुसी फाट्दा जतन गरी मनले चले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले चले यसपालि त मनै फाट्यो केले सुने केले चल्ने हो सासु फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस तेरो भाग्य यति नै हो भोग चलन गरिसकिस
सलाह को भाग्य मेरो मरने बाँच्ने ठेगन छैन भाग्य फुटे जोड़ थे बरु तार मना जोड़ने के लिए हो तार मना जोड़ने के लिए हो पोहर साल खुशे फाटदा जतन गरे मन ले चाले देही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यस पालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो केले सिउने केले टाल्ने हो हवस् त दर्शकवृन्द आजको लागि भने यही कुराकानी र उहाँका प्रतिभाहरू सँगसँगै कार्यक्रमलाई छुट्याइएको निर्धारित समयावधि सकिने लागेको छ यद्यपि कार्यक्रम हेरिरहँदा र यिनै भिडियोहरू तपाईँहरूमा सार्वजनिक गरिरहँदा के कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँको गाउँ टोल छिमेक बस्तीमा पनि कुनै नवप्रतिभाहरू हुनुहुन्छ र उहाँ गला कला भइकन थला पर्नु भएको छ भने हामीले स्थान दिनेछौँ सबै कुकुरा .com र बागलुङ कालिका हेर्ने टिभी हेर्नुहुने सम्पूर्ण समादरणीय दर्शकवृन्दलाई हार्दिक धन्यवाद छ र आजको यस कार्यक्रममा क्यामरामेनमा सहयोग गर्नुहुने ठाकुर साइरेजी र आजका नवकलाकार बहिनी मनिषा विश्वकर्मालाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ उहाँको बाँकी यो साङ्गीतिक जीवन सफल बन्न सकोस् शुभकामना छ र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामी माध्यम बनिदिनेछौँ आजको लागि हामी सबै आज्ञा चाहन्छौँ बागलुङ कालिका हेर्ने टिभी हेर्दै गर्नुहोला नमस्कार।